अनि काउ चाहिँ मेरो रुम पार्टनर फुटबल ग्राउन्डमा नमस्ते पहिलोचोटि खेलियो चिसो चिसो हावा सरिरहेछ बिहान उठ्दाखेरि दिमाग खराब त्यहाँ मजाले हिमालय दर्शन दिइराखेको छ चारैतिर पहाडको खोजको बिचमा रमाइलो कामहरू ठाउँ ठाउँमा लागिराखेको छ बयान कति चिजहरू साध्य छैन क्यामेराले बयान गर्न खालि यसैले नै आँखाले नै मात्र बयान गर्न सकिन्छ सबजना बाहिर बाहिर निस्किन थालिसकेको रहेछ घरकै छेउमा झरना रहेछ थाहै छैन मतलब आफ्नो होटलसँगै हामी बसेको होटल यो पिस ल्यान्ड माथि माथि काम लाग्नु सुरु भइसक्यो तल लागेको छैन सायद काम लागिसकेपछि मात्र अलिकति आनन्द आउँछ होला यहाँ सबैजना एक्साइटेड छ सबैजना बाहिर निस्किसकेको छ जानको लागि हाम्रो प्रेजेन्टेसन छ अरे गुड मर्निङ झरना छेउ जाने रे इट्स अ ब्युटिफुल प्लेस मनाङ गेस्ट हाउस एन्ड रेस्टुरेन्ट जुन हामीलाई वेलकम गरेको होटल थियो पहाडबाट यतैबाट पानी झर्ने उतैबाट पानी झर्ने रहेछ यतै झरना उतै झरना झर्नै झरनाको बिचमा पो रहेछ प्रहरी चौकी पनि यहीँ रहेछ ताल त रमाइलो रहेछ ठाउँ सबजना के खिच्नतिर लागिसकेको छ झरनाको पानीहरू बगेर मेन मर्स्याङदीमा बग्ने रहेछ अचम्म लाग्छ नेचर देखेर अनि काउ चाहिँ मेरो रुम पार्टनर बन्न पुगेछ कसरी ही वाज माई रुम पार्टनर काउ फ्रम चाइना रूममेट सरी रूममेट जाउँ ए गुड मर्निङ पानी यसरी उडिरहेछ त्यही भएर पो जाडो हुने रहेछ त्यही त अस्तिको गतिलो ल मैलुङ हेलो कस्तो भयो झरना एकदम खतरा दामी छ आई डोन्ट थिङ्क आई क्यान गो अहेड जाम न जाम भित्र सबै नै म त यहीँ बसेर इन्जोय गर्छु पानीको चित्ताले हानिरहेछ यहाँसम्म It's amazing. Good morning. Good morning, brother. How are you? I listened to you sing last night. Oh, really? Thank you amazing. So much. Thank you so much. Holy shit. You're a Thank you so superstar. Thank you so much. Superstar. खतरा Good morning. Zemzai. Behind the camera. Balaji, it was amazing. Amazing. कस्तो लागिरहेछ हजुरलाई एकदम बवाल खतरा जुत्ताइको खिच्नु पर्यो Okay, bye. Oh, it's a bye. Yes, Zemzai. Anil bro.
Yes! धन्यवाद प्रगति होस् है so much. यात्रा Thank you. राम्रो होस् धन्यवाद. नमस्कार नमस्ते धन्यवाद. Thank you. Welcome. वेलकम भइरहेको छ. पर्यटन व्यवस्थापन उपसमितिबाट स्वागत गरेको रहेछ हामीलाई यहाँ. टुरिज्म म्यानेजमेन्ट सब कमिटी. कामहरू बिस्तारै देख्न सुरु भयो. डाँडाको थुक्पाहरू उज्यालो हुन थाल्यो. आमासुमै हो आज होटल व्यवसाय नपत्ता हेर्नुहोस्. मैले जिस्किरह्यो भन्नाले साँच्चीकै रहेछ. टेलिभिजनबाट नेपाल टेलिभिजनबाटै हुनुहुँदो रहेछ. भनिदिएको नि आमासँग सबैजना पानीमा रुजेर आएर यिनीहरू अब चिसो नलागोस् कसैलाई पनि. त हो नि होइन माया त हो नि एउटा तपाईँहरूको होइन यहाँ चुल्क्यो काम. दाइको बाटो पर हेर्न पाइने भयो पछि मनाङ टुरको पाइन्छ पक्का. सातवटा गाडी लाइनै राखेर गइरहेको खिच्न लगाएर. सबजना प्लेग्राउन्डतिर हामीलाई वार्म वेलकम भएको छ यहाँ फुटबल ग्राउन्डमा. यहाँका बस्ती. नमस्ते. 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 थ्याङ्क यू. नमस्ते.
थाहा थिएन अब के थाहा अब पहिलोचोटि खेल्नेहरूलाई यस्तो त हो नि कहाँबाट थाहा हुनु पहिलोचोटि खेल्यो यसरी ठुलो ग्राउन्डमा धेरै पछि जित्यो पनि हामीसँग राम्रो राम्रो प्लेयर मोडल सिङ्गर भयो आर्टिस्टहरू धेरै थियो कलिङ फर लन्च कराइदिनु त लेट्स गो गाइस नानीले मिठो मानेर खान्छ कति मिठो रे है नेवा खलास होला ख तपाईँको फेभरेट अचार I listened to you sing last night. You're a superstar. Yeah, same side. निलो हुँदैछ आकाश पनि निलो जर्सी लगाइरहेको छ हामी निलो जर्सी कफी विथ हिमाल चियर्स दाइ Cheers, cheers, cheers. हामी अन्नपूर्ण बेस क्याम्पको ठ्याक्कै पछाडितिर छु टाउकोमा नठुर्कियोस् आया भनेको त एप्पल टिपेको यस धेरै ठाउँ धेरै देखिराखेको यो जग्गामा एकदमै बवालै रहेछ